हेलो गाइज, वेलकम ब्याक होइन। म फेरि पनि अर्को भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ हामी कमेन्ट्सको बारेमा पढ्छौँ, कसरी कमेन्ट गर्ने भनेर। अनि अर्को कुरा भनेको हामीलाई कमेन्ट चाहिँ किन हामीलाई आवश्यक पर्छ प्रोग्रामिङमा, अनि हामीले किन चाहिँ कसरी युज गर्ने, किन युज गर्ने, के पर्पजको लागि युज गर्ने भन्ने कुराहरू बारेमा चाहिँ थोरै डिस्कस गर्छौँ है त। एउटा भनेको चाहिँ हामी के भन्छौँ, सिङ्गल लाइन कमेन्ट भन्छौँ होइन। अर्को हामी मल्टिलाइन कमेन्ट भन्छौँ क्या, बुझ्यो नि होइन। कमेन्ट भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले लेखेको पार्टिकुलर कुनै ब्लक अफ कोडलाई चाहिँ दिएको इन्फर्मेसन अथवा हामीले केही कुरा चाहिँ यहाँ चाहिँ यस्तो भइरहेछ है भनेर चाहिँ सानो जानकारी चाहिँ हामीले त्यहाँ राख्न खोज्छौँ भने त्यो बेलाको पार्टलाई चाहिँ हामी के भन्छौँ, कमेन्ट भन्छौँ। अथवा हामीलाई चाहिँ के त कुनै ब्लक अफ कोड चाहिँ के गरिरहेको छ त, काम गरिरहेको छैन, अथवा त्यो ब्लक अफ कोडलाई चाहिँ हामीले केही समयलाई चाहिँ त्यसलाई रोक्ने अनि अरू कामहरू गर्दै गर्ने हो भने त्यो बेला चाहिँ हामी के गर्छौँ त, कमेन्ट युज गर्छौँ, ठिक छ। अब यहाँ के छ, नम्बर 1मा हामीसँग सिङ्गल लाइन कमेन्ट छ हो। हेर्नुहोस्, सिङ्गल लाइन कमेन्ट भन्छ हो। हामीले पाइथनमा चाहिँ जसरी मैले यहाँ युज गरिरहेको छु, हेर्नुहोस् त है, मैले हिजोको भिडियोमा नि युज गरेको थिएँ। सिङ्गल लाइन चाहिँ कमेन्ट गर्नु छ भने हामी के गर्छौँ त, यसरी ह्यास युज गर्छौँ, ठिक छ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त। अब यो गर्दा के हुन्छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो पाइथनको इन्टरप्रेटर भन्छ होइन। पाइथनको इन्टरप्रेटरले चाहिँ के गर्छ, हाम्रो जब हामीले पाइथनको कोड एक्जिक्युट गर्छौँ, एक्जिक्युट गर्ने बेलामा जब हामीले यसरी ह्यास राख्छौँ, ह्यास राख्ने बित्तिकै यो पार्टिकुलर ह्यासभन्दा पछाडि आएको जति पनि कुराहरू छ सबैलाई यसले के गर्छ, इग्नोर गरिदिन्छ। त्यो हुँदा के हुन्छ, मेमोरीमा चाहिँ त्यसको स्पेसहरू चाहिँ एलोकेट भएर बस्दैन, बुझ्नुभयो नि, ठिक छ। ल हेर्नुहोस्, आयो त, केही पनि आएन, हेर्नुहोस् त, केही पनि आएन नि, ठिक छ। यसलाई भन्छ हामी के त, हाम्रो सिङ्गल लाइन कमेन्ट। तर मैले हेर्नुहोस् त, फेरि यहाँ नेम इक्वल्स टु मैले के गरिदिएँ, मेरो नाम सन्देश तामाङ गरिदिएँ मैले होइन। अनि के कमेन्ट गर्छु म, नेम अफ के त मेरो जस्तै ट्युटर गरेँ भने अब के हुन्छ, मैले प्रिन्ट नेम गरेँ भने हेर्नुहोस् त, यहाँ नेम छ, यहाँभित्र मैले सन्देश तामाङ भन्ने एउटा के त भ्यालु पास गरिदिएको छु। यिनीहरू चाहिँ के हुन्छ, हाम्रो मेमोरीमा एलोकेट भएर बस्छ हो। तर जुन मैले पछाडि नेम अफ ट्युटर भनेर यहाँ मैले के गर्छु त, कमेन्ट गरेर राखिदिएको छु, यो भाग चाहिँ के हुन्छ, अब हाम्रो इग्नोर हुन्छ भन्नु खोजेको। हाम्रो मेमोरीले चाहिँ के गर्छ, इग्नोर गरिदिन्छ यो कुरालाई चाहिँ। मैले रन गरेर हेर्छु, हेर्नुहोस् त, नेममा त आयो, मेरो यो आएन नि। यसलाई भन्छौँ हामी के त, कमेन्ट, जुन चाहिँ के हुन्छ, हाम्रो मेमोरीमा चाहिँ यसको स्पेस पनि एलोकेट भएर बस्या हुँदैन। अनि जब हामीले कोडहरू रन गर्छौँ, कोडहरू रन गर्ने बेलामा हाम्रो पाइथनको इन्टरप्रेटरले चाहिँ के गरिदिन्छ त, यसलाई चाहिँ इग्नोर गरिदिन्छ। अगाडि र पछाडि सिङ्गल कोट 3वटा अथवा अगाडि र पछाडि हाम्रो डबल कोट 3वटा। हामीले के गर्नु मिल्दैन भन्दाखेरि चाहिँ अगाडि सिङ्गल कोट पछाडि डबल कोट चाहिँ युज गर्न मिल्दैन, अथवा हामीले अगाडि डबल कोट पछाडि सिङ्गल कोड युज गर्न चाहिँ मिल्दैन। अगाडि जुन युज गरेको छ पछाडि पनि हामीले त्यही युज गर्नुपर्ने हुन्छ। अब यसले के हुन्छ, यो र यो कोडले के हुन्छ, हाम्रो यति जुन हामीले लेखेको फ्रेज छ अथवा सेन्टेन्सेसहरू छ सबैलाई के गर्छ, यसले कमेन्ट गरिदिन्छ। हेर्नुहोस् ल, यो पनि आएन है होइन। यसलाई पनि के गरिदिएको हुन्छ, हाम्रो इन्टरप्रेटरले इग्नोर गरिदिन्छ यसलाई पनि। तर छ यहाँनिर, तर चाहिँ कस्तो भन्दा खोजेको भन्दाखेरि चाहिँ हामीले यसरी डबल कोड सिङ्गल कोड युज गरेर चाहिँ हामी कमेन्ट चाहिँ प्रायः गर्दैनौँ। त्यो भनेको हाम्रो एउटा डकस्ट्रिङ भन्ने हुन्छ पाइथनमा होइन। डकस्ट्रिङहरू बनाउनलाई चाहिँ युज गर्छौँ, किनभने यसले चाहिँ के गर्छ, यसले चाहिँ हाम्रो मेमोरीमा स्पेस चाहिँ एलोकेट गरेर बसेको हुन्छ। त्यो गर्दा फाइदा बेफाइदा भन्ने कुरा चाहिँ के छ त भन्ने कुरा चाहिँ बुझ्नु हामीलाई जरुरी छ है त। जस्तै मैले कमेन्ट गर्दा त फरक परेन, तर यसले के गरिदिनु भयो त, मैले अघि भने जस्तो यसले स्पेस एलोकेट गर्ने भयो भन्ने खोजेको। यसले जब हामीले यो एक्जिक्युट गर्छौँ, यो कोड एक्जिक्युट हुने बित्तिकै यो चाहिँ गएर कहाँ बस्ने भयो, हाम्रो मेमोरीमा बस्ने भयो। यो चाहिँ मेमोरीमा बस्दैन, यो ह्यासवाला चाहिँ यो चाहिँ बस्छ। त्यो गर्दा के हुन्छ भन्दाखेरि चाहिँ अहिले पो मसँग के छ त, सिङ्गल यो 3वटा 4वटा लाइन छ। के अरे एकचोटि मैले एक्जिक्युट गर्दाखेरि यसले कति बाइट चाहिँ हाम्रो मेमोरी चाहिँ एलोकेट गर्छ भन्ने कुरा हो। तर यही प्रोग्राम मैले लगेर चाहिँ मेरो सर्भरमा राखिदिएँ। सर्भरमा एक्सेस गर्ने युजर कतिवटा छन् त्यसमा डिपेन्ड गर्छ। अब 1जना हो कि 1000जना हो कि 10,000जना हो कि लाखजना हो कि अब अरबजना हो करोडजना हो भन्ने कुरा हुन्छ। अब एकजनाले एकचोटि सर्भरमा रिक्वेस्ट गर्दाखेरि 1 बाइट चाहिँ हाम्रो मेमोरी स्पेस एलोकेट हुन्छ मान्यो यसले भन्दाखेरि, अब 100जनाले गर्ने कति भयो, 100 बाइट भयो होइन। भनेपछि त्यो त हाम्रो मेमोरी एलोकेसनको जुन स्पेस त बढ्दै जाने भयो नि त। त्यो हुँदा के हुन्छ भन्दाखेरि चाहिँ
जुन कामको लागि चाहिँ हामीले प्रोग्राम लेखेको हो त्यो काम भन्दा पनि यस्तो अननेसेसरी कुराहरूले चाहिँ के हुन्छ हाम्रो स्पेस चाहिँ बेसी खान्छ। त्यो गर्दा के हुन्छ हाम्रो सिस्टमको पर्फर्मेन्स घट्छ होइन, अलिकति हाम्रो ल्याग हुन थाल्छ सिस्टमहरू, युजर एक्सपिरियन्स चाहिँ अलिकति घट्न जान्छ। त्यसले गर्दा चाहिँ हामीले कमेन्टहरू गर्ने बेलामा चाहिँ याद गर्नुपर्ने कुराहरू चाहिँ यो हो। अब बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीले कमेन्ट गर्ने केको लागि भन्ने है, नम्बर 1 मा हाम्रो डकुमेन्टेसन भन्छ होइन। डकुमेन्टेसन चाहिँ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले लेखेको ब्लक अफ कोडलाई चाहिँ हामीले के गरेको त त्यसलाई चाहिँ हामीले सानो इन्फर्मेसन राखेको, त्यो इन्फर्मेसन राखेको प्रोसेसलाई हामी के भन्छौँ डकुमेन्टेसन भन्छौँ। किन डकुमेन्टेसन भनेको भन्दाखेरि चाहिँ त्यो त्यो इन्फर्मेसनमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले लेखेको ब्लक अफ कोडमा चाहिँ के छ त, कसरी काम भइरहेछ त, त्यसको लेखेको लजिक के हो, त्यो कुराहरू चाहिँ डिफाइन भएर बसिया हुन्छ क्या होइन। त्यो हुँदा के हुन्छ अब दुईवटा कुरा, एउटा भनेको हामीले डिबगिङ गर्ने बेलामा सजिलो हुन्छ, डकुमेन्टेसन त भइ नै हाल्यो। अब के गर्नु भयो हामीलाई डिबगिङ गर्न सजिलो भयो। अब डिबगिङ भने चाहिँ के हो भन्दाखेरि चाहिँ डिबगिङ भनेको प्रोग्रामिङ टर्ममा हामीले इस्युहरू सल्भ गर्ने प्रोसेसलाई हामी के भन्छौँ त डिबगिङ भन्छौँ। अब के छ भने डिबगिङ गर्ने क्रममा के हुने भयो त भन्दाखेरि चाहिँ अब तपाईँले डे 1 डे 2 डे 3 हुँदै कोड लेख्दै जानुभयो, डे 30 मा पुगेपछि तपाईँलाई के भयो फेरि डे 1 को लेखेको कोड चाहिँ हेर्न मन लाग्यो, रिभ्यू गर्न मन लाग्यो। त्यो बेला तपाईँ के गर्नुहुन्छ ब्याक टु फेरि डे 1 को कोडमा आउनुहुन्छ। त्यो बेला तपाईँले डकुमेन्ट गर्नु भएको छैन, प्रपर डकुमेन्टेसन गर्नु भएको छैन भने तपाईँलाई थाहा हुँदैन त्यो कोड त्यो बेला तपाईँले कसरी लेख्नु भएको थियो भन्ने कुरा तपाईँले बिर्सिसक्नु भएको हुनसक्छ। तर तपाईँले प्रपर डकुमेन्टेसन यसरी कमेन्ट गरेर राख्नु भएको छ भने त तपाईँलाई रिकल हुन्छ, आइडिया रिकल हुन्छ, तपाईँले लेख्नुभएको लजिक रिकल हुन्छ। त्यो गर्दा के भयो डिबगिङ गर्न सजिलो भयो। ठिक छ। नम्बर 2 नम्बर 3 के हुने भयो भन्दाखेरि चाहिँ यो दुईटै कुराले गर्दा के सजिलो हुन्छ भन्दा अर्को भनेको चाहिँ जस्तै तपाईँले आज लेख्नुभएको वेल डकुमेन्टेड कोड र जुन चाहिँ एकदम खतरा प्रोग्रामर छ तर त्यो प्रोग्रामरको कोड चाहिँ के छ वेल डकुमेन्टेड छैन भने के हुन्छ, हामीले जस्तै कम्पनीहरूमा तपाईँलाई इन्टर्नसिप अप्लाई गर्दै हुन्छ, जबमा अप्लाई गर्दै हुनुहुन्छ भने डकुमेन्टेसन कुन लेभलको छ तपाईँको त्यो पनि हेर्छ क्या। किनभने जस्तै गभर्मेन्ट प्रोजेक्टहरू गर्ने बेलामा हामीले होइन, अनि त्योभन्दा बाहेक जस्तै फरेन प्रोजेक्टहरू गर्ने बेलामा हामीले चाहिँ डकुमेन्टेसन खोज्छ क्या उनीहरूले चाहिँ। त्यो बेला के गर्नुपर्ने हुन्छ हामीले डकुमेन्ट चाहिँ लेख्नै पर्ने हुन्छ। नम्बर 1 त्यो भयो। नम्बर 2 भनेको चाहिँ के भन्दाखेरि चाहिँ जस्तै तपाईँले काम गर्नुभयो, तपाईँले के गर्नुभयो कम्पनी छोडेर जानुभयो, तर तपाईँले छोड्नु भइसकेपछि तपाईँको प्लेसमेन्टमा तपाईँको ठाउँमा त अर्को एकजना मान्छे आएर त बस्छ नि त होइन, अर्को डेभलपर आएर काम गर्छ। काम गर्ने बेलामा त्यो डेभलपरले के गर्नुपर्ने हुन्छ कोड रिभ्यू गर्नुपर्ने हुन्छ। अब कोड रिभ्यू गर्ने बेला चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ अब डकुमेन्टेसन छैन भने इच एन्ड एभ्री पार्ट अफ त्यो प्रोग्रामको इच एन्ड एभ्री पार्ट अफ त्यो सिस्टमको चाहिँ 1 by 1 त्यो डेभलपरले हेर्नुपर्ने हुन्छ। त्यो गर्दा के भयो यसको चाहिँ रिभ्यूमै के गर्नु त टाइम एकदम कन्ज्युम हुने भयो होइन। अनि त्यो प्रोसेस चाहिँ तपाईँले जस्तै तपाईँ आफैले चाहिँ फलो गर्नुभयो भने तपाईँले छोडिदिनु भयो भने त एटलिस्ट तपाईँको ठाउँमा आउने मान्छेलाई त सजिलो भयो नि त होइन। अथवा तपाईँको ठाउँमा आउने जस्तै तपाईँले चाहिँ डकुमेन्टेसन गर्नुहुन्छ अरे तपाईँको ठाउँमा आउनेले चाहिँ डकुमेन्टेसन गर्दैन भने त्यो मान्छेले पनि त कुनै पार्ट अफ पोइन्ट अफ टाइममा गएर त उसले पनि वेल डकुमेन्टेड कोड पाउँदा त ऊ पनि खुसी हुन्छ नि त। अनि उसले पनि के बुझ्छ ए ओके मैले पनि डकुमेन्टेसन चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्छ क्या। यो कुराहरूले गर्दा चाहिँ के गर्नुपर्ने हुन्छ हामीले कमेन्टमा चाहिँ अलिकति ध्यान दिएर चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। सो इफ यु वान्ट टु बी अ प्रोफेसनल प्रोग्रामर होइन देन हामीले के गर्नु पऱ्यो त हामीले चाहिँ वेल डकुमेन्टेड कोडहरू चाहिँ लेख्ने बानी चाहिँ गर्नुपर्ने हुन्छ है त। ठिक छ ल, हामीले कमेन्टमा पढ्नुपर्ने कुराहरू चाहिँ यही नै हो, कमेन्टमा बुझ्नुपर्ने कुराहरू, कमेन्टको हामीलाई महत्त्व के हो, कमेन्ट कस्तो बेला युज गर्ने, किन युज गर्ने, के का लागि युज गर्ने भन्ने कुराहरू चाहिँ यही नै हो। आई होप तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला, कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। सो अनि भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। अर्को भिडियोमा हामी भेट्ने नै छौँ, अर्को टपिकमा हामी अर्को भिडियोमा डिस्कस गर्नेछौँ। त्यति दिनसम्मको लागि हस् त, धन्यवाद, नमस्ते। कोड लेख्न नबिर्सिनु होला, कोड लेख्न नछोड्नु होला, प्र्याक्टिस गर्न नछोड्नु होला। हस् त, जय नेपाल।